ठुलो टिभी नेपाल हेरेर बस्नु नि सम्पूर्ण दर्शकमा नमस्कार। आज हामीले दाढी पाल्नेहरू छिटो बुढो नहुने, क्यान्सर हुने सम्भावना समेत कम हुने भन्ने विषय लिएर आएका छौँ। यो सामग्री पलपलको.com लिएका हौ। एक अध्ययनले दाढी पाल्नु स्वास्थ्यको लागि निकै लाभदायक हुने देखाएको छ। दाढी पाल्नुका फाइदा बारे क्विन्सल्यान्ड विश्वविद्यालयमा हालै एक अनुसन्धान गरिएको थियो। उक्त अध्ययन अनुसार दाढीवाला मानिसहरू परावैजनी विकिरण वा अल्ट्राभायोलेटबाट सुरक्षित हुने देखाइएको थियो। दाढीका कारण छालाको क्यान्सर हुने सम्भावना कम हुने अनुसन्धानकर्ताबाट पुष्टि भएको छ। दाढीले परावैजनी विकिरणबाट मानिसलाई सुरक्षित राख्ने अनुसन्धानकर्ताहरूले बताएका छन्। यसैले गर्दा छालाको क्यान्सरबाट बच्न सक्ने भनाइ छ, साथै बुढो हुने प्रक्रिया पनि सुस्त पार्ने बताएका छन्। यस्तै बाक्लो कपाल र रौँ हुने मानिसलाई विकिरणको खतरा कम हुने अनुसन्धानमा बताइएको छ। दाढी मनपर्छ तर आउँदैन, अपनाउनुहोस् यी घरेलु तरिका। आजकल पुरुषले दाढी जुङ्गा राख्ने फेसन चलिरहेको छ, तर यस्ता पुरुषहरू पनि छन् जो दाढी राम्रोसँग नबढ्ने भएकाले चिन्तित हुने गरेका छन्। विज्ञका अनुसार दाढी नबढ्नु शरीरमा हार्मोनको सन्तुलन बिग्रनु र धुम्रपान गर्नु जस्ता कारण हुन सक्छन्। आयुर्वेदका दाढी बढाउने केही उपायहरूका बारेमा जानकारी दिएको छ। अनुहारमा दैनिक 10-15 मिनेट अमलाको तेलले मसाज गर्नुहोस् र मुख धुनुहोस्। यसले छाला नरम हुन्छ र दाढी चाँडै बढ्नेछ। दालचिनीको पाउडरमा कागतीको रस मिसाएर अनुहारमा लगाउनुहोस्। 15 मिनेटपछि यसलाई चिसो कपासले पुछ्नुहोस् र सफा गर्नुहोस्। हप्तामा 2 पटक यो तरिका अपनाउनुहोस्। दैनिक राति काँचो दुधलाई दाढीमा लगाएर सुत्नुहोस्। बिहान यसलाई धुनुहोस्। यसले दाढी छिट्टै बढ्नेछ। दैनिक 1 ग्लास दुध पनि पिउनु भयो भने धेरै फाइदा हुनेछ। नरिवलको तेल 5-6 वटा तेजपात हालेर नरिवलको तेल तताउनुहोस्। यसलाई चिसो पारेर दहीमा मसाज गर्नुहोस्। 10 मिनेटपछि अनुहार धुनुहोस्। दाढी बाक्लो हुनेछ र चाँडै बढ्नेछ। दैनिक गाजरको जुस पिउनुहोस् या यसलाई डाइटमा समावेश गर्नुहोस्। यसमा बिटा क्यारोटिन प्रचुर मात्रामा हुने भएकाले दाढी बाक्लो हुनेछ र चाँडै बढ्नेछ। कालो मरिच र मह। कालो मरिचको पाउडरमा मह र कागतीको रस मिसाएर अनुहारमा लगाउनुहोस्। 5 मिनेटपछि यसलाई धुनुहोस्। छाला नरम हुनेछ र डेड सेल्स निस्कनेछ, जसले दाढी बढ्न मद्दत गर्दछ। हप्तामा 2-3 पटक दाढी काट्नुहोस्। यसले छाला नरम र सफा हुनेछ, जसले दाढी राम्रोसँग बढ्न सहयोग गर्दछ। दाढी काट्दा ब्लेडलाई माथिदेखि तल घुमाउनुको सट्टा उल्टो दिशामा घुमाउनुहोस्। यसले दाढी बाक्लो हुन मद्दत गर्दछ, साथै तपाईँ तनावमुक्त पनि हुनु आवश्यक देखिन्छ। तनावले छाला र कपालमा नकारात्मक असर पुर्याउने गर्दछ। दैनिक आफूलाई मन परेको वा 10 मिनेट श्वाससँग सम्बन्धित व्यायाम गर्नुहोस्। यसले तनाव कम हुन्छ, ताकि तपाईँको दाढी बढ्न र बाक्लो हुनमा विशेष मद्दत पुग्दछ। आज हामीले दाढी पाल्नेहरूलाई क्यान्सर हुने सम्भावना कम र दाढी नहुनेलाई दाढी पलाउन बाक्लो बनाउन के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोस् र तपाईँले ठुलो टिभी नेपाललाई आजै सब्सक्राइब लाइक सेयर गर्नुहोस्।